खर्चसम्म त अझ इन्द्रिय तृप्ति भनेर चित्त बुझाउने ठाउँ छ। साधु सन्तहरू छन्, दान माग्छन्, बडो कष्ट। तत्पश्चात धन सुखदायक त बिल्कुलै छैन। चोर, जल, अग्नि, राजा, स्वजन आदि भन्दा पनि अधिक भय धनका कारण हुने गर्छ। यिनैको भय, चोरीको भय, राज्यको भय, आफन्तको भय, जति कमाउँदै गयो त्यति ज्यादा आफ्नैदेखि डर लाग्न लाग्छ। र सबैभन्दा ज्यादा आफ्ना बीच फाटो पनि धनले नै ल्याउँछ। दाजुभाइको झगडा अधिकांश केमा हुन्छ? धनकै लागि नै हुने अंश। पिता पुत्र बीचका मुद्दा मामिला केले गराउँछ? धनले। अधिक कष्टदायक छ। जसरी मासुको टुक्रोलाई चाहिँ चिलै चिल गिद्दै गिद्द बस्या ठाउँमा फाल्यो भने के हुन्छ? त्यहाँ रणभूमि हुन्छ। गिद्धहरू बसेका ठाउँमा मासुको टुक्रो फालिदियो भने जसरी रणभूमि हुन्छ, मान्छेहरूका बीचमा धनले त्यस्तै रणभूमि बनाउँछ। अर्थस्योपार्जने दुःखम, अर्थ उपार्जन गर्नु आफैमा दुःख छ। अर्जितस्यापि रक्षणे, त्यो आर्जन गरेको धन रक्षण गर्नमा अझ त्योभन्दा दुःख छ। आए दुःखम, धन आउँदा पनि दुःख। कसका कस्ता कस्ता कर्म, कति ढाँटी छली छल छाम आदि गरे। व्याय दुःखम, व्याय हुँदा झन् दुःख, खर्च भयो भने त झन् दुःख। अर्थम व्यस कुत सुखम, धनका कारण प्राप्त हुने कुत सुखम, कुन चाहिँ सुख धनले प्राप्त भएको छ त? सुख त सन्तुष्टिले प्राप्त हुन्छ। कुत सुखम, कसरी त्यस्तो धनबाट सुख प्राप्त गर्ने? यस प्रकार दुःखहरूका सम्बन्धमा बयान गर्दै तत्पश्चात विविध प्रकारका पाप एवं पुण्य कर्मको सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ कि चित्तवृत्तिको भेदबाट अधर्मको भेद बुझ्नुपर्छ। स्थूल, सूक्ष्म, अति सूक्ष्म आदि भेदद्वारा करोडौं प्रकारका पाप छन्। तर ती मध्येबाट प्रधान पापहरू संक्षेप रूपमा यहाँ हामी वर्णन गर्छौँ। पर स्त्रीको चिन्तन, अरूको अनिष्ट चिन्तन र अकार्य कुकर्ममा अभिनिवेश हुनु, यी तीन प्रकारका मानसिक पापहरू हुन्। अनियन्त्रित प्रलाप, अप्रिय असत्य परनिन्दा एवं पिसुन्ता, अर्थात् अर्काको यताको कुरा उता, उताको कुरा त्यता लगाउनु, चुगलीखोरहरू, यी वाचिक पापहरू हुन्। अभक्ष भक्षण भनेको माछा, मासु, जाँड, रक्सी आदि खानु। हिंसा, वाचिक रूपमा, मानसिक रूपमा कुनै पनि हिसाबले अरूलाई कर्मद्वारा हिंसा गर्नु। मिथ्या काम सेवन, अर्थात् असंयमित जीवन व्यतीत गर्नु र परधन हरण, अरूको धन लुटपाट गर्नु, यी चार प्रकारका कायिक पापहरू हुन्। यी 12 कर्म गर्नाले नरक प्राप्ति हुन्छ। तिनमा पनि अनेक उपभेद गरेर 100औं प्रकारका पापहरूको सम्बन्धमा चर्चा गर्दै जो व्यक्तिले संसार सागरबाट उद्धार गर्ने परम वैष्णव महादेव अथवा स्वयं अखिल ब्रह्माण्ड विश्वनायक भगवान श्री विष्णुसँग द्वेष राख्छन्, त्यस्ता व्यक्तिहरू घोर नरकमा पर्छन्। ब्रह्महत्या, सुरापान भनेको जाँड रक्सी खानु, सुनको चोरी एवं गुरुपत्नी गमन, यी चारलाई महापातक मानिन्छ। र यी पातकमा लिप्त व्यक्तिहरू, यस्ता पातकीहरूको सङ्गत गर्ने व्यक्तिलाई 5औं महापातकी भनेर मानिन्छ। यस प्रकार विभिन्न पातक, विभिन्न प्रकारका पाप पुण्य आदिको चर्चा गर्दै व्रतो उपवासनको महिमामा सकट व्रतको कथा सुनाउँदै तत्पश्चात तिलक व्रतको महात्म्य र चित्रलेखाको चरित्र सम्बन्धमा चर्चा गर्दै अशोक व्रत तथा कर्वेर व्रतको महात्म्य सम्बन्धमा सुनाउनुहुन्छ। अनि कोकिला व्रतको विधान र कोकिला व्रत गर्नाले कस प्रकारका फलहरू प्राप्त हुन्छ, बृहत व्रतका विधान र
त्यो व्रतबाट प्राप्त हुने फलहरूको सम्बन्धमा चर्चा गर्दै अनि जातिस्मर सम्बन्धमा चर्चा गर्नुहुन्छ। जातिस्मर शब्दको अर्थ के भन्दा पूर्व जन्मको जसलाई स्मरण छ त्यस्तो व्यक्तिलाई जातिस्मर भन्छन्। र जातिस्मर र भद्रव्रतको फल एवं विधान र स्वर्ण षष्ठीको कथाको चर्चा गर्दै तत्पश्चात यमद्वितीया र अनुष्यन व्रतको विधि, मधुक तृतीया एवं मेघपाली तृतीया व्रत, पञ्चाग्नि साधन नामक रम्बा तृतीया र गोष्पद तृतीया व्रत, अनि हरकाली व्रत र ललिता तृतीया व्रतको विधान सम्बन्धमा चर्चा गर्दै अभियोग तृतीया, उमामहेश्वर व्रतको महिमा, रम्बा तृतीया व्रतको महात्म्य र सौभाग्य शयन व्रतको विधि, अनन्त तृतीया र रसकल्याणी तृतीयाको व्रत संक्षेपमा वर्णन गर्दै तत्पश्चात आर्दा नन्दनकारी तृतीया व्रत, चैत्र भाद्रपाद माघ शुक्ल तृतीया व्रतको विधान सम्बन्धमा चर्चा गरेर आनन्तर्य तृतीया व्रतको चर्चा गर्दै अक्षय तृतीया व्रत प्रसङ्गमा धर्मवाणिकको चरित्रको चर्चा गर्नुहुन्छ। अक्षय तृतीया परशुरामको जन्मतिथि र सूर्यद्वारा द्रौपदीलाई अक्षय पात्र प्राप्त भएको तिथि कि वनवासको समयमा भोजन यजन आदिको प्रबन्ध सही होस् भनेर भगवान सूर्यद्वारा द्रौपदीलाई पात्र प्राप्त भएको थियो, जो पात्रमा द्रौपदीले भोजन नगरिन्जेलसम्म अनेक व्यञ्जनले युक्त भोजन भरिभराउ रहन्थ्यो। र महाभारतको लेखन गणेशजीले सुरु गर्नुभएको तिथि पनि यही अक्षय तृतीया नै हो भने गङ्गा चाहिँ स्वर्गलोकबाट यो पृथ्वीमा आउनुभएको तिथि पनि अक्षय तृतीया हो। र भगवान कृष्ण एवं सुदामाको पुनर्मिलन भएको तिथि पनि अक्षय तृतीया नै हो। यस प्रकार वैशाख मासको शुक्ल पक्षको अक्षय तृतीयाको सम्बन्धमा चर्चा गर्दै यस सम्बन्धमा स्नान दान जप होम स्वाध्याय तर्पण आदि जो पनि कार्यहरू हुने गर्छन् त्यो अक्षय हुन्छ, कहिले विनाश हुँदैन। सत्ययुगको आरम्भ यसै तिथिबाट भएका कारण यो तिथिलाई कृतयुगादि तृतीया पनि भनिन्छ भने कली नाश भएर पुनः सत्ययुग सुरु हुने तिथि यही अक्षय तृतीया नै हो। अक्षय तृतीयाकै दिनबाट पुनः सत्ययुग सुरु हुन्छ। शालक नगरमा प्रिय एवं सत्यवादी देवता ब्राह्मणको पूजन गर्ने धर्म नामक धर्मात्मा बढिक रहने गर्थे। एक दिन कथा प्रसङ्गमा सुने वैशाख शुक्लको तृतीया रोहिणी नक्षत्र बुधबारबाट युक्त भयो भने त्यो दिन दिएको दान अक्षय हुन्छ। यो सुनेर अक्षय तृतीयाका दिन गङ्गामा आफ्ना पितृ आदिलाई तर्पण गरेर घर आएर जल एवं अन्नले पूर्ण घट सातु दही चना गहुँ गुड उखु आदि सुन आदि श्रद्धापूर्वक ब्राह्मण आदिलाई दान गरे। कुटुम्बहरूमा आसक्त रहने यिनकी स्त्री धर्मपत्नीले बार बार दान दिन भनेर रोक्ने प्रयास गर्थिन्, तर अक्षय तृतीयाको दिन जस्तो जे परे नि यो वणिकले दान गर्ने गर्थे। केही समय पश्चात देहान्त भयो र अर्को जन्ममा कुशावती अहिलेको द्वारका नगरीमा राजा भएर जन्मे। दानको प्रभावले ऐश्वर्य एवं धनको कुनै सीमा रहेन। अनेक ठुला ठुला दक्षिणाले युक्त यज्ञहरू गराएर ब्राह्मण गाई भूमि सुन आदि दान गर्ने, ब्राह्मणलाई दिन दुखीहरूलाई सन्तुष्ट गर्ने। तर धनको कहिल्यै ह्रास भएन। पूर्व जन्ममा अक्षय तृतीयाको दिन दान गरेको फलका कारण उनले अक्षय ऐश्वर्य प्राप्त गरेर अक्षय तृतीयाका दिन दान गर्दा अन्न मह जलले भरिएका पानीका घडाहरू सातु अनि अनेक प्रकारका फल फुल सुन र जो आफूलाई सर्वप्रिय पदार्थ छ त्यो दान गर्नुपर्छ। सर्वप्रिय पदार्थ के छ भनेर अब हामीलाई अवक्ष कसैलाई चाहिँ जाँड रक्सी प्रिय होला त्यही दान गर्नुपर्छ भनेको होइन। सर्वप्रिय भनेको जो मानसिक रूपमा आध्यात्मिक रूपमा र शारीरिक रूपमा शरीरलाई प्रिय होस्, शास्त्रलाई प्रिय होस्, ईश्वरलाई प्रिय होस्, ती वस्तु सर्वप्रिय हुनुपर्छ। खाएर शरीर नै विनाश गर्ने वस्तु कसरी प्रिय हुन सक्छ? आफूलाई सर्वप्रिय वस्तु जे छ
त्यो सर्वप्रिय वस्तु दान गर्नुपर्छ र यस तिथिमा गरेका कर्म कहिल्यै पनि क्षय हुँदैनन्। यसकारण मुनिहरूले यो तिथिको नाम अक्षय तृतीया राखे। यस प्रकार अक्षय तृतीयाको महिमा बताउँदै शान्ति व्रत अनि सरस्वती व्रतको विधान एवं फलको सम्बन्धमा चर्चा गर्दै श्री पञ्चमी व्रतको कथा सुनाएर विशोक षष्ठी व्रत एवं कमल षष्ठी व्रत र मन्दार षष्ठी व्रतको चर्चा गर्दै ललिता षष्ठी व्रतको चर्चा पश्चात कुमार षष्ठी व्रतको कथा सुनाउँदै विजया सप्तमी व्रतको कथा पश्चात आदित्य मण्डल दान विधि, वर्ज्य सप्तमी व्रत र कुक्कुट मर्कटी व्रत कथा, मुक्ताभारण सप्तमी व्रतको कथा सुनाएर उभय सप्तमी व्रत, कल्याण सप्तमी व्रत अनि सर्क सप्तमी व्रतको विधि सम्बन्धमा चर्चा गर्दै कमल सप्तमी व्रत र शुभ सप्तमी व्रतको विधान सम्बन्धमा चर्चा गर्दै सप्तमी अनि सप्तमी व्रतको अनेक विधान सम्बन्धमा चर्चा गर्दै अचला सप्तमी व्रतको कथा तथा विधान, अचला र सप्तमी व्रतको कथा पश्चात बुध अष्टमी व्रत कथा महात्म्य र अन्तमा गएर श्रीकृष्ण जन्माष्टमी व्रतको कथा महात्म्य प्रसङ्ग सुनाउनुहुन्छ। दशावतार व्रत कथा विधान फल र आशा दशमी व्रत कथा एवं व्रत विधान आदि श्रवण गरेर संक्षिप्त रूपमा मत्स्य कुर्म बराह नृसिंह त्रिविक्रम वामन परशुराम श्रीराम कृष्ण बुद्ध एवं कल्की आदि अवतार सम्बन्धमा चर्चा गऱ्यौँ र आज तारक द्वादशीको प्रसङ्गमा राजा कुशध्वजको कथा तथा व्रत विधानका सम्बन्धमा चर्चा गर्नुहुन्छ। महाराज युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, हे भगवान, म बडो पातक मलाई लाग्छ, किनभने भीष्म द्रोण आदि महात्माहरूको मैले वध गरेको छु। यसकारण कृपा गरेर मलाई यी सबै वधरूपी महापापबाट छुटकारा पाउने उपाय बताउनुहोस् भन्दा भगवान् श्रीकृष्ण प्राचीन एउटा प्रसङ्ग सुनाउनुहुन्छ। प्राचीन कालमा विदर्भ देशमा बडो प्रतापी कुशध्वज नाम गरेको राजा थिए र शिकार हेतु वनमा गए। त्यहाँ मृगको शिकार सोचेर मृग भनी ठानेर धोकामा तपस्वी ब्राह्मणलाई बाणले मारे। मृत्यु पश्चात भयङ्कर रौरव नाम गरेको नरक प्राप्ति भयो। त्यहाँ बहुत समयसम्म नरकको यातना भोगेर भयङ्कर सर्पयोनिबाट सर्पयोनिमा रहेर पनि पाप गरेर सिंह आदि योनि, यसरी अनेक निन्दनीय योनिहरूमा पाप कर्म गर्दै गरेर कर्म विपाकको कारण अनेक प्रकारका कष्टहरू भोग्नु पर्यो। तर पूर्वजन्ममा तारक द्वादशीको व्रत गरेका कारण व्रतको प्रभावले पाप योनिबाट छिटो छिटो मुक्ति चाहिँ प्राप्त हुँदै गयो र पुनः विदर्भ देशको धर्मात्मा राजा भएर भक्तिपूर्वक तारक द्वादशी आदिको व्रत गरेर व्रतको प्रभावले बहुत समय निष्कण्टक राज्य गरेर तत्पश्चात विष्णुलोक प्राप्ति भयो भन्दै यहाँ तारक द्वादशीको सम्बन्धमा चर्चा गर्नुहुन्छ। र यी अनेक प्रकारका तीर्थ व्रत आदिले प्रारब्ध अनुसार भोग्नुपर्ने कर्मलाई घटाउँदै जान्छन्, कटाउँदै जान्छन्। यी राजाले पनि विदर्भ देशका यी जो कुशध्वज नाम गरेका राजाले पनि तारक द्वादशी आदि व्रत उपासना गरेका कारण उनले भोग्नुपर्ने फल छिटो छिटो भोगेर छिटो छिटो ती पाप योनिबाट पुनः मनुष्य योनि प्राप्त गरे। तर एउटै मात्र उपाय, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। भगवान् श्रीहरिको नाम कीर्तन गर्नाले नारकीय लोक आदिको दर्शन पनि गर्नु पर्दैन। जसो भन्दामा हामीले हिजोको सत्रमा प्रसङ्ग सुनेका थियौँ। अजामिल नाम गरेको ब्राह्मणले केवल नामाभास मात्र हुनाले पनि, नाम 3 प्रकारले लिइन्छ। एक नामाभास, अर्को अपराध सहित नाम र अर्को शुद्ध नाम। नामाभास मात्र हुनाले पनि भगवान् श्रीहरिको कृपा प्रसाद पाइन्छ र त्यो कृपा प्रसादका बलले गर्दा यमदूतको र यमलोकको दर्शन गर्नु पर्दैन, जसरी अजामिलले गर्नु परेको थिएन। नामाभासले मात्र परिहास्य वा साङ्केत्य कुनै पनि हिसाबमा
नामको आभास मात्र भए पनि अनि अर्को अपराध सहित नाम, एकदम नामाभास होइन, शुद्ध नाम नै लिन्छु भनेर लिएको, तर विभिन्न प्रकारका दशा आदि अपराधहरू हुने गर्छन्, दोष र अपराध हुने गर्छन्। नाम जपको क्रममा पनि सन्त निन्दा गर्नु, शिव ब्रह्मा आदिलाई भगवान सरव भगवानबाट स्वतन्त्र ठान्नु, अनि गुरुको आज्ञा अवज्ञा गर्नु, अथवा अश्रद्धालु व्यक्तिलाई नामको महिमा सुनाउनु, अथवा सम्पूर्ण नामका सम्बन्धमा जानेर बुझेर पनि ध्यानपूर्वक नाम जप आदिमा मन नलगाउनु, यस्ता अनेक प्रकारका अपराधहरू हुने गर्छन्। नाम जपलाई केवल वैदिक कर्मकाण्डीय फलको रूपमा मात्र सोच्नु, यस्ता अनेक दोष र अपराध हुने गर्छन्। ती अपराध पनि हुँदैछन् हामीबाट, नाम पनि जप्दैछौँ, त्यसलाई अपराध सहितको नाम भन्छन्। भने शुद्ध नाम, जो नाम एक पटक लिनाले मात्र पनि भगवत प्राप्ति हुन्छ, शुद्ध अवस्थामा लिएको नाम। यस प्रकार चर्चा गर्दै अब आरण्य द्वादशी व्रत विधान र फल, यो उत्तर पर्व सम्पूर्ण रूपमा दान र व्रत सम्बन्धमा मात्र चर्चा छ कि रोहिणी चन्द्र व्रत तथा अभियोग व्रतको विधान गर्दै गोवत्स द्वादशीको विधान र गाईको महात्म्य सम्बन्धमा चर्चा गर्नुहुन्छ। यहाँ महाराज युधिष्ठिर अगाडि भन्नुहुन्छ, हे भगवान, मेरो राज्य प्राप्तिका लागि मैले 18 अक्षौणी सेना मारेँ, 18 अक्षौणी सेना नष्ट भयो राज्य प्राप्तिका लागि। यस पापले मेरो चित्तमा बहुत घृणा उत्पन्न हुँदैछ। ब्राह्मण, क्षत्रिय, वैश्य तथा शूद्र आदि सबै मरे। भीष्म, द्रोण, कलिङ्गराज, कर्ण, शल्य, दुर्योधन आदि मरेका कारण हृदयमा क्लेश छ। यी पापबाट छुटकारा प्राप्त गर्न के गरौँ भन्दाखेरि गोवत्स द्वादशी नामको व्रत बस्नु। युधिष्ठिर प्रश्न गर्नुहुन्छ, यो गोवत्स द्वादशी कुन चाहिँ व्रत हो, विधान के छ, कसरी उत्पन्न भयो? भगवान कृष्ण भन्नुहुन्छ, पार्थ, सत्य युगमा पुण्यशाली जम्मू मार्गमा नाम व्रतधरा नाम गरेको पर्वतमा रमणीय शिखरमा भगवान शङ्करको दर्शनको इच्छाले करोडौँ मुनिगण तपस्या गर्दै थिए। त्यो तपोवन अतुलनीय दिव्य वृक्ष आदिबाट मण्डित मणि माणिक्यले भरिभरा हो। महर्षि भृगुको आश्रम मण्डल, विविध मृगगण, बाँदर आदि समन्वित सिंह आदि सबै जङ्गली पशुपक्षीहरू पनि आनन्दपूर्वक निर्भय भएर रहने गर्थे र साथ साथमा निवास गर्ने गर्थे। तपस्यारत मुनिहरूलाई दर्शन दिने उद्देश्यले भगवान शङ्कर एक वृद्ध ब्राह्मणको भेष धारण गरेर जर्जर देह भएका वृद्ध ब्राह्मण हातमा डन्डा लिएर काँप्दै त्यो स्थानमा आउनुभयो। जगन्माता पार्वती पनि सुन्दर सवत्सा गाईको रूप धारण गरेर त्यहाँ उपस्थित हुनुभयो। गाईको जो स्वरूप छ यस सम्बन्धमा भगवान चर्चा गर्नुहुन्छ। प्राचीन कालमा क्षीर सागरको मन्थनको समयमा अमृतका साथ 5 गाईहरू उत्पन्न भएका थिए। ती 5 गाईहरू के भन्दा नन्दा, सुभद्रा, सुरभि, सुशीला र बहुला, यी 5 गाईहरू उत्पन्न भएका थिए, जसलाई लोकमाता भनेर पनि भनिन्छ। यिनको आविर्भाव लोकको उपकार तथा देवताहरूको तृप्तिका लागि भएका कारण लोकमाता भनिएको। देवताहरूले अभिष्ट कामना पूर्ति गर्नका लागि यी 5 गाईहरू महर्षि जामदग्नि, भारद्वाज, वशिष्ठ, असित तथा गौतम मुनि, यी 5 ऋषिहरूलाई 5 वटा गाई, नन्दा जामदग्निलाई, सुभद्रा भारद्वाजलाई, अनि सुरभि वशिष्ठलाई, असितलाई सुशीला र गौतम मुनिलाई बहुला नाम गरेका 5 गाईहरू प्रदान गरे। र गाईको 6 अङ्गहरू गोमय, रोचन, मूत्र, दुग्ध, दही र घिउ यी अत्यन्त पवित्र एवं शुद्धिका साधनहरू हुन्। संशुद्धिका साधन हुन्। गोमयबाट शिवप्रिय श्रीमन बेल्व वृक्ष, बेलको वृक्ष उत्पन्न भयो, बेलपत्र उत्पन्न भयो। पद्मस्था श्रीलक्ष्मी विद्यमान हुनुहुन्छ, यसकारण बेल्व वृक्षलाई श्रीवृक्ष पनि भनिन्छ। अनि गोमयबाट कमलको बीज उत्पन्न भयो। गोरोचन अतिशय मङ्गलमय छ, पवित्र एवं सर्वसाधक छ। गोमूत्रबाट गोग्लुको उत्पत्ति भयो।
सबै देवताहरूको प्रिय आहार, विशेष रूपबाट भगवान शिवको आहार। संसारमा जो मूलभूत बिउहरू छन् ती सबै गोदुग्धबाट उत्पन्न भएका हुन्। प्रयोजन सिद्धिका लागि सबै माङ्गलिक पदार्थ दहीबाट उत्पन्न हुन्छ। घिउबाट अमृत उत्पन्न हुन्छ जो समस्त देवहरूको तृप्तिको साधन हो। ब्राह्मणश्चैव गावश्च कुलम् एकं द्विधा कृतम् एकत्र मन्त्रास्तिष्ठन्ते हविरन्यत्र तिष्ठति गोषु यज्ञ प्रवर्तन्ते गोषु देवा प्रतिष्ठिता गोषु वेदा समुत्कीर्ण षड् अङ्गपदक्रम। ब्राह्मणश्चैव गावश्च, ब्राह्मण र गाई कुलम एकम द्विधा कृतम, एकै कुलका हुन्। ब्राह्मण र गाई एकै कुलका हुन्। एकत्र मन्त्रास्तिष्ठन्ति हरिवन्यत्र तिष्ठति। ब्राह्मणको हृदयमा जसरी वेद मन्त्र निवास गर्छन् त्यसै गरी गाईको हृदयमा हवि निवास गर्छन्। अनि गोषु यज्ञ प्रवर्तन्ते गोषु देवा प्रतिष्ठिता, गाईबाट यज्ञ प्रवृत्त हुन्छ भने गाईमा गोषु देवा प्रतिष्ठिता, गाईमा समस्त देवहरू प्रतिष्ठित हुन्छन्। गाईमा सबै देवगणहरू रहन्छन्। गोषु वेदा, गाईमा 6 अङ्गसहित समुत्कीर्ण षड् अङ्ग पदक्रमा, षड् अङ्गसहित सम्पूर्ण वेदहरू समाहित रहन्छन्। 4 वेद र 6 वेदाङ्ग वेदका अङ्गहरू शिक्षा, छन्द, निरुक्त, कल्प, ज्योतिष, व्याकरण, यी 6वटै अङ्गहरू गाईमा रहन्छन्। गाईको सिङको जरामा, जो गाईको सिङ छ, सिङको एकदम फेदमा 2टा फेदमा ब्रह्मा एवं विष्णु प्रतिष्ठित रहन्छन् भने श्रृङ्गको अग्रभागमा, सिङको अग्रभागमा चराचर समस्त तीर्थ प्रतिष्ठित रहन्छन्। सबैका कारण स्वरूप महादेव शिव मध्य भागमा, त्यो सिङको बीच भागमा प्रतिष्ठित हुनुहुन्छ। गाईको ललाटमा गौरी, नासिकामा कार्तिकेय एवं नासिकाका दुवै पुटमा भन्यो नाकको दुईपट्टि भागमा गाईका नाकको दुईपट्टि भाग जो पुक्क उठेको हुन्छ त्यो उठेको भागमा कम्मल र अश्वतर यी 2 नागहरू प्रतिष्ठित रहन्छन्। दुवै कानमा, गाईका 2 कानमा अश्विनी कुमार रहन्छन्। नेत्रमा चन्द्र एवं सूर्य रहन्छन्। गाईको शरीरको वर्णन हुँदैछ। दाँतमा वसुगण रहन्छन्। गाईका दाँतमा अष्टवसुहरू रहन्छन्। जिब्रोमा वरुण अनि सरस्वती, गण्डस्थलमा यम एवं यक्ष, ओठमा 2 सिद्धिहरू, तल र माथिका ओठमा 2 सिद्धिहरू, ओठमा अष्टसिद्धि एवं सन्ध्याहरू पनि ओठमै रहन्छन्। मास्लो ओठले सायं सन्ध्या र तल्लो ओठले प्रातकालीन सन्ध्यालाई राखेका हुन्छन्, प्रतिष्ठित हुन्छन्। अनि इन्द्र अनि मौरमा राक्षस, धौ एवं गाईका तिग्राहरूमा, फिलाहरूमा, 4 चरणमा धर्म सदा विराजमान रहने। खुरको मध्यम भागमा गन्धर्व, अग्रभागमा सर्प एवं पश्चिम भागमा राक्षसगण प्रतिष्ठित हुन्छन् गाईको खुरको। र त्यही गाईको खुरको पश्च भागमा राक्षसहरूको निवास हुने र सोही गोखुरबाट यो लसुन उत्पन्न भएका कारण त्यो राक्षसी आहारामा गनिन्छ, राक्षसहरूको आहारा हो।